लोकसेवा गाइडको नेपाल राष्ट्र ब्याङ्क तयारीको क्षमा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूलाई नेपाल राष्ट्र ब्याङ्क सेवा र अन्य ब्याङ्किङ सेवाको लागि चाहिँ प्रथम चरण परीक्षाको चाहिँ सामान्य ज्ञान अन्तर्गत चाहिँ प्रमुख राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाहरूको साधारण ज्ञानको चाहिँ खण्डबाट अन्तर्राष्ट्रिय ज्ञानबाट सोधिने महत्त्वपूर्ण प्रश्नहरू र उत्तरको सङ्गालो लिएर आएको छु। पर्सि शनिबार रहेको नेपाल राष्ट्र ब्याङ्कको परीक्षामा सहयोगी सामग्री मैले लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोहरूमा मैले तपाईँहरूलाई लेखा सम्बन्धी अनि ब्याङ्किङ सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू अनि त्यसपछि अन्तर्राष्ट्रिय घटनाक्रमहरू र राष्ट्रिय घटनाक्रमहरू अनि जुन यो धार्मिक मनोरञ्जन वैज्ञानिक साहित्यिक अनि सांस्कृतिक सम्बन्धी होइन विभिन्न प्रश्नोत्तरहरूको सङ्गालो मैले तपाईँहरूकोमा पेस गरिसकेँ, त्यो पनि तपाईँहरूले फेरि रिभ्यू गर्नुहोला। तपाईँहरूले लोकसेवा आयोग गाइड च्यानलको प्लेलिस्टमा गएर नेपाल राष्ट्र ब्याङ्क होइन ब्याङ्किङ तयारी भन्ने प्लेलिस्टमा गएर हेर्नुहोला, चेक गर्नुहोस् होला चेक गर्नुहोला। त्यहाँ तपाईँहरूले विभिन्न सामग्रीहरू पाउनुहुनेछ, ती सबै सामग्रीहरू एकपल्ट रिभ्यू गर्नुहोला पर्सिको परीक्षाको लागि होइन, एकपल्ट तपाईँहरूले रिभ्यू गर्नुहोला होइन, निकै नै सहयोगी हुनेछ भन्ने मलाई विश्वास छ। हुन्छ, पर्सिको इक्जामको लागि शनिबारको परीक्षाको लागि पनि तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म सबैको परीक्षा राम्रो होस्, तपाईँहरूले गर्नुभएको मेहनतको चाहिँ तपाईँहरूले फल प्राप्त गर्नुभएको होस्। हुन्छ, जति मेहनत छ त्यति नै त फलको आशा राख्न सकिन्छ होइन। लगभग 47,000 होइन 47,700 परीक्षा चाहिँ एटेन्ड गर्दै रहेको अवस्था छ काठमाडौँमा होइन, त्योमध्ये अब कतिजना एब्सेन्ट हुन्छन् होइन, त्यो पनि अहिले नै यति नै भन्दा आकलन त गर्न सकिनँ। तर 47,000 टप कम्पिटिसनमा होइन 47,000 5-6% मात्रै छान्नु छ लोकसेवालाई होइन, जुन यो द्वितीय तृतीय चरणको लागि सजिलोको लागि त्यही भएर प्रश्नहरू टप नै आउने सम्भावना मैले विचार गर्दछु। हुन्छ, म सुरु गर्नेछु। तपाईँहरूले लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भ्यू गर्नुहोला, सेयर गर्नुहोला अनि बेल बटनमा नि क्लिक गर्नुहोला। हुन्छ, पहिलो रहेको छ, आसियन क्षेत्रमा सबैभन्दा बढी उत्पादन हुने अन्न कुन हो? आसियन क्षेत्रमा चाहिँ सबैभन्दा बढी उत्पादन हुने अन्न चाहिँ धान हो। क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो आसियानको सदस्य राष्ट्र चाहिँ इन्डोनेसिया हो, याद गर्नुहोस् इन्डोनेसिया हो। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र लाओस हो। आसियानका सदस्य राष्ट्रमध्ये नेपालको कूटनीतिक सम्बन्ध सर्वप्रथम कुन देशसँग स्थापना भएको थियो? मलेसियासँग भएको थियो। आसियानको प्रधान कार्यालय कुन देशमा रहेको छ? आसियानको प्रधान कार्यालय इन्डोनेसियामा रहेको छ। युरोपियन युनियनको सदस्य सङ्ख्या कति रहेको छ? 28 सदस्य सङ्ख्या रहेको छ। युरोपियन युनियन ईयुको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रसेल्स बेल्जियममा रहेको छ है, ईयुको प्रधान कार्यालय चाहिँ ब्रसेल्स बेल्जियममा रहेको छ। युरोपियन युनियनसँग नेपालको कूटनीतिक सम्बन्ध कहिले सरी माफ गर्नुहोस् यो घाँटीको थोरै प्रब्लमले गर्दाखेरि सन् 1975 चाहिँ कूटनीतिक सम्बन्ध कायम भएको हो ईयुसँग चाहिँ नेपालको कूटनीतिक सम्बन्ध। युरोपोल भनेको के हो? युरोपोल भनेको चाहिँ युरोपियन युनियनहरूको पुलिसहरूको संस्थालाई युरोपोल भनिन्छ। युरोपियन युनियनको एकल मुद्रा युरो कहिलेदेखि लागू भएको हो? युरोपियन युनियनको एकल मुद्रा चाहिँ सन् 2002 जनवरी 1 लागू भएको हो। युरोपियन युनियनका सदस्य राष्ट्रमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सदस्य राष्ट्र कुन हो? लक्जमबर्ग हो होइन, युरोपियन युनियन ईयुमा चाहिँ प्रति व्यक्ति सबैभन्दा बढी आय भएको चाहिँ लक्जमबर्ग हो। क्षेत्रफलको आधारमा सबैभन्दा सानो युरोपियन युनियनको सदस्य राष्ट्र चाहिँ माल्टा होइन, माल्टा चाहिँ सबैभन्दा सानो ईयुको राष्ट्र हो। ईयुका मुलुकहरूको बढी आर्थिक क्षमता भएको देश कुन हो? जर्मनी हो। ईयुको चाहिँ बढी आर्थिक क्षमता भएको देश चाहिँ जर्मनी हो। सार्कका कतिवटा राष्ट्र भूपरिवेष्टित छन्? 3 राष्ट्रहरू भूपरिवेष्टित छन्। सार्क युनिभर्सिटी कहाँ पर्दछ? सार्क युनिभर्सिटी चाहिँ नयाँ दिल्ली भारतमा पर्दछ। सार्क बडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? राजा वीरेन्द्रले चाहिँ सार्कको बडापत्रमा चाहिँ नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। चट्याङको देश होइन, कन्ट्री अफ थन्डर बोल्ड भनेर त तपाईँहरूलाई थाहा छँदै होला, यो चाहिँ भुटान रहेको छ। WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन विश्व व्यापार सङ्गठनको स्थापना चाहिँ 1995 भएको छ है, 1995 चाहिँ WTOको स्थापना भएको छ।
डब्लुटिओको स्थापना चाहिँ 1995 जनवरी 1 तपाईँहरूले याद गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफको स्थापना कहिले भएको छ? संयुक्त राष्ट्र सङ्घीय बालकोष युनिसेफको स्थापना 1946 डिसेम्बर 1 भएको छ। निम्नमध्ये कुन संयुक्त राष्ट्र सङ्घको औपचारिक भाषा हो? हिन्दी, पोर्चुगल, जर्मन होइन, यो चाहिँ चिनिया चाहिँ संयुक्त राष्ट्र सङ्घको चाहिँ औपचारिक भाषा हो। निम्नमध्ये कुन संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था होइन? निम्नमध्ये चाहिँ विश्व व्यापार सङ्गठन होइन, निम्नमध्ये चाहिँ विश्व व्यापार सङ्गठन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टकृत संस्था होइन, होइन निम्नमध्ये चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्ट संस्था होइन चाहिँ विश्व व्यापार सङ्गठन। संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ। संयुक्त राष्ट्र सङ्घका हालका उपमहासचिव को हुन्? अमिना जे मोहम्मद हुन्। संयुक्त राष्ट्र सङ्घका हालका उपमहासचिव चाहिँ अमिना जे मोहम्मद हुन्। त्यसपछि सन् 2008 सार्कले कुन वर्षका रूपमा मनायो? सन् 2008 चाहिँ सार्क असल शासन वर्षको रूपमा मनाएको छ। सार्क असल शासन वर्षको रूपमा चाहिँ 2008 मनाइएको छ सार्कले। निम्नमध्ये नेपालमा रहेको सार्कको कार्यालय कुन हो? सार्कको कार्यालय चाहिँ सार्क सभामुख तथा संसदको सङ्घको कार्यालय पनि नेपालमै रहेको छ। सार्क सचिवालय पनि नेपालमै रहेको छ। सार्क आर्थिक सङ्घको कार्यालय पनि नेपालमै रहेको छ। निम्नमध्ये कुन सार्कको पर्यवेक्षक होइन भनिएको छ? होइन, अस्ट्रेलिया, म्यानमार, चिन चाहिँ सार्कको पर्यवेक्षक राष्ट्रहरू हुन् भने क्यानाडा चाहिँ होइन। निम्नमध्ये आसियानको संस्थापक राष्ट्र कुन होइन? आसियानको संस्थापक राष्ट्र चाहिँ म्यानमार होइन, इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया चाहिँ आसियानको संस्थापक राष्ट्र हुन्। आसियानमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो? आसियानमा सबैभन्दा पछि सदस्यता लिने राष्ट्र चाहिँ कम्बोडिया हो। निम्नमध्ये कुन युरोपियन युनियनको संस्थापक राष्ट्र होइन? बेलायत चाहिँ ईयुको चाहिँ संस्थापक राष्ट्र होइन। आफ्नो पदबाट राजीनामा दिने सार्कको एकमात्र महासचिव को हुन्? आफ्नो पदबाट चाहिँ राजीनामा दिने सार्कको एकमात्र राष्ट्रपति चाहिँ फदिमाथ बिए डिएना सहित मालदिप्सका हुन्। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र बेलायत हो भने दोस्रो राष्ट्र कुन हो? नेपालसँग चाहिँ दौत्य सम्बन्ध कायम भएको चाहिँ दोस्रो राष्ट्र चाहिँ संयुक्त राज्य अमेरिका हो, युएसए। नेपालसँग दौत्य सम्बन्ध कायम भएको सबैभन्दा पछिल्लो 151 राष्ट्र चाहिँ नाइजर हो, होइन, अहिले प्लस अहिले बिचमा धेरै नै थपिएको छ, 151 राष्ट्र चाहिँ नाइजर हो। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? ई काफेको चाहिँ नेपाल चाहिँ सर्वप्रथम चाहिँ संस्थाको चाहिँ सदस्य भएको थियो। अन्तर्राष्ट्रिय संस्थाको केसमा चाहिँ ई काफेको चाहिँ नेपाल चाहिँ सर्वप्रथम सदस्य भएको थियो। संयुक्त राष्ट्र सङ्घका संस्थापक राष्ट्रहरू चाहिँ 51 छन्, है, संयुक्त राष्ट्र सङ्घको चाहिँ संस्थापक राष्ट्रहरू चाहिँ 51 छन्। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या कति रहेको छ? 5 रहेको छ संयुक्त राष्ट्र सङ्घमा भिटो प्रयोग गर्न पाउने राष्ट्रको सङ्ख्या। अफ्रो एसियाली मुलुकबाट सुरक्षा परिषदमा कति राष्ट्रको प्रतिनिधित्व रहन्छ? अफ्रो एसियाली मुलुकबाट चाहिँ पाँच राष्ट्रको चाहिँ प्रतिनिधित्व रहन्छ सुरक्षा परिषदमा। सुरक्षा परिषदमा सर्वप्रथम भिटो प्रयोग गर्ने राष्ट्र चाहिँ बेलायत हो, है, सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने राष्ट्र बेलायत। संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव चाहिँ ट्रिगोइली हो, होइन, ट्रिगोइली अथवा ट्रिगोइली हो संयुक्त राष्ट्र सङ्घको प्रथम महासचिव। संयुक्त राष्ट्र सङ्घको हालको महासचिव एन्टोनियो गुटरेस कुन देशका हुन्? पोर्चुगलका हुन्, होइन, एन्टोनियो गुटरेस चाहिँ अहिले संयुक्त राष्ट्र सङ्घको युएनको हालको महासचिव हुन्, जुन चाहिँ पोर्चुगलका हुन्। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता 1955 डिसेम्बर 14 प्राप्त गरेको, यो निकै नै याद गर्नुहोस् यो मितिहरू। 1955 डिसेम्बर 14 चाहिँ नेपालले चाहिँ युएनको सदस्यता प्राप्त गरेको। संयुक्त राष्ट्र सङ्घको तर्फबाट शान्ति स्थापनार्थ खटिएका सैनिकलाई के भनिन्छ? होइन, ब्लू हेलमेट चाहिँ जुन यो शान्ति स्थापनार्थ जुन शान्ति सेनाहरू गएका सैनिकलाई चाहिँ ब्लू हेलमेट्स भनेर चिनिन्छ। संयुक्त राष्ट्र सङ्घले सन् 2017 निम्नमध्ये कुन वर्षका रूपमा मनायो? सन् 2017 चाहिँ जुन गत वर्षलाई चाहिँ अन्तर्राष्ट्रिय विकासको लागि दिगो पर्यटन वर्षको रूपमा मनाएको छ। अन्तर्राष्ट्रिय विकासका लागि चाहिँ दिगो पर्यटन वर्षको रूपमा चाहिँ युएनले 2017 मनाएको छ। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय युएन युनिभर्सिटी कुन देशमा रहेको छ? यो चाहिँ जापानमा रहेको छ, युएन युनिभर्सिटी चाहिँ जापानमा रहेको छ। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा कतिवटा धारा छन्? युएन चार्टरमा चाहिँ बडापत्रमा चाहिँ 111 धारा छन्, है,
तपाईँहरू नझुकिनुहोस्। 111 चाहिँ है 111 धारा रहेका छन्। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसको प्रधान कार्यालय चाहिँ द हेगमा रहेको छ है, याद गर्नुहोस्। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ द हेगमा छ। संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हाल निष्क्रिय अवस्थामा रहेको छ? जिम्मा जमानी परिषद होइन, जुन संयुक्त राष्ट्रसङ्घको अङ्गहरू छन् होइन, त्यो अङ्गमा चाहिँ जिम्मा जमानी परिषद चाहिँ अहिले निष्क्रिय रूपमा रहेको छ। संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्त गर्ने व्यवस्था कहिलेदेखि भएको हो? 1998 चाहिँ संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको नियुक्त गर्ने व्यवस्था भएको हो। संयुक्त राष्ट्रसङ्घ सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य हुन्छन्? 54 सदस्य चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ आर्थिक तथा सामाजिक परिषदमा चाहिँ सदस्य हुन्छन्। सार्कको स्थापना कहिले भयो? सार्कको स्थापना चाहिँ 1985 डिसेम्बर 8 भएको छ। सार्कको स्थापना 1985 डिसेम्बर 8। सार्क बडापत्रमा कति धारा रहेको छ? सार्क बडापत्र सार्क चार्टरमा चाहिँ 10 धारा रहेको छ। सार्क मन्त्री परिषदमा सदस्य रहने को हुन्? सार्क मन्त्री परिषदमा चाहिँ सदस्य रहने चाहिँ परराष्ट्र मन्त्री हुन् है। सार्क मन्त्री परिषदमा चाहिँ सदस्य रहने चाहिँ परराष्ट्र मन्त्री हुन्। सार्कमा नेपालको तर्फबाट महासचिव भएका प्रथम व्यक्ति को हुन्? सार्कमा चाहिँ नेपालको तर्फबाट महासचिव भएका प्रथम व्यक्ति चाहिँ यादवकान्त सिलवाल हुन्। यादवकान्त सिलवाल तपाईँहरूले याद गर्नुहोस्। सार्कको प्रथम महासचिव अबुल अहसन हुन्। सार्कको चाहिँ प्रथम महासचिव अबुल अहसन हुन्। सार्क राष्ट्रमा रहेका तालहरूमध्ये सबैभन्दा ठुलो ताल चिल्का चाहिँ कहाँ पर्दछ? यो चाहिँ भारतमा पर्दछ। चिल्का ताल चाहिँ भारतमा पर्दछ। सार्कको महासचिवको पदावधि कति वर्षको हुन्छ? सार्क महासचिवको पदावधि 3 हुन्छ। सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो? बङ्गलादेश हो। सबैभन्दा जुन सार्क राष्ट्रको अन्तर्गत चाहिँ सबैभन्दा पछि युएनमा चाहिँ सदस्यता भएको राष्ट्र चाहिँ बङ्गलादेश हो। सार्कको 17 शिखर सम्मेलन कुन देशमा सम्पन्न भयो? मालदिव्समा सम्पन्न भएको छ 17 शिखर सम्मेलन। नेपालले सार्कको कति प्रतिशत खर्च बेहोर्दछ? नेपालले सार्कको चाहिँ 10.72% खर्च बेहोर्दछ। 10.72% याद गर्नुहोस्। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री चाहिँ राजीव गान्धी हुन् भारतका। नेपालमा हालसम्म सार्कका कतिवटा शिखर सम्मेलन आयोजना भइसकेका छन्? 3 शिखर सम्मेलनहरू चाहिँ आयोजना भइसकेका छन्। कुन देशको सरकारी टेलिभिजनलाई रूपवाहिनीको रूपमा चिनिन्छ अथवा भनिन्छ? श्रीलङ्काको चाहिँ सरकारी टेलिभिजनलाई रूपवाहिनी भनेर चिनिन्छ। श्रीलङ्काको राष्ट्रिय जनावर चाहिँ सिंह हो, तपाईँहरू याद गर्नुहोस्। सार्क राष्ट्रहरूमध्ये सबैभन्दा बढी साक्षरता भएको देश कुन हो? मालदिव्स हो। राजतन्त्र भएको एकमात्र सार्क राष्ट्र चाहिँ भुटान हो। सार्कको प्रतीक चिन्ह लोगो चाहिँ बनाउने शैलेन्द्र महर्जन नेपालको हो। निम्नमध्ये सार्कको संस्थापक राष्ट्र कुन होइन भन्दाखेरि अफगानिस्तान चाहिँ सार्कको चाहिँ संस्थापक राष्ट्र होइन। काठमाडौँबाट सबैभन्दा नजिक रहेको सार्कको राष्ट्रको राजधानी चाहिँ थिम्पू हो है। यो तपाईँहरूले याद गर्नुहोस्, यो निकै नै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयवस्तुहरू मैले यसमा तपाईँहरूलाई समेटेको छु। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा लेखा ब्याङ्किङ सम्बन्धीका महत्त्वपूर्ण भिडियोहरू अनि अन्तर्राष्ट्रिय राष्ट्रिय सन्दर्भहरू मैले तपाईँहरूमा पेस गरि नै सकेँ। अनि धार्मिक चाहिँ होइन, धार्मिक व्यवस्थाहरू नेपालमा भएका धार्मिकबाट सोधिन सक्ने सामान्य ज्ञानका प्रश्नहरू मैले तपाईँहरूलाई पेस गरिसकेँ हुन्छ। तपाईँहरू लोकसेवा आयोगको यो ब्याङ्किङ तयारीमा तपाईँहरूले जुन ब्याङ्किङ तयारी प्लेलिस्टमा तपाईँहरूले हेर्नुहोस्। पर्सिको तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको परीक्षालाई म फेरि पनि शुभकामना दिन चाहन्छु। राम्रो गर्नुहोला होइन, 40 ल्याए पुग्छ है, तर माइनस मार्किङ पनि हुन्छ होइन। कुनै कन्फ्युज भयो, कुनै तपाईँहरूलाई कन्फ्युजिङ भयो होइन भने तपाईँहरूको 40 बढी नै मिलिसकेको छ भने त्यो कन्फ्युजिङ प्रश्नहरू चाहिँ छोडिदिनुहोस् होइन। बढी नम्बर ल्याएर यसमा केही हुनेवाला छैन, पछि जोडिने पनि होइन होइन। यो जुन यो प्रथम प्रारम्भिक चरणको नम्बर जुन पछि गएर तपाईँहरूको मार्किङ सिस्टममा जोडिने पनि होइन। यसमा तपाईँहरूले 40-42 तपाईँहरूको ल्याउनु भएको छ भने त्यो जुन तपाईँहरूलाई कन्फ्युज भएका प्रश्नहरू नगर्नुहोस् होइन। त्यसले 20% माइनस मार्किङ गर्दछ हुन्छ। तपाईँहरूले अब लेखा कमर्स नै पढेर गएका विद्यार्थीहरूलाई त लेखा ब्याङ्किङ सम्बन्धी धेरै नै सजिलो हुँदछ होइन। लेखाबाट नै 25 प्रश्नहरू पर्ने गर्दछ र अहिलेको मैले सहायक द्वितीयमा भन्नुपर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको धेरै नै जुन अन्य फ्याकल्टीहरूबाट पनि त्यसमा परीक्षाहरू दिन
चाहिँ होइन परीक्षा फारमहरू भरेको मैले देख्दछु। त्यही भएर जस्तो उनीहरूलाई चाहिँ सामान्य ज्ञानहरूबाट नै बढी मिलाउनु पर्ने हुँदछ होइन, सामान्य ज्ञान अनि ब्याङ्किङ इतिहासहरूबाट र अन्य म्याथहरूबाट नै बढी मिलाउनु पर्ने हुँदछ। हुन्छ, म आउने दिनमा अन्य भिडियोको साथमा आउने छु। पर्सिको नेपाल राष्ट्र ब्याङ्कको लागि सम्पूर्णलाई शुभकामना। तपाईँहरूको तयारी अनुसारको फल तपाईँहरूले पाउनु हुनेछ पक्कै। हुन्छ, धन्यवाद।